Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. शीर्ष नेताहरूको कटुतासँगै नेकपाका कार्यकर्तामाझ एउटा चिन्ता गढेको छ। कतै एकता भत्किने त होइन, नेकपा फेरि फुट्ने त होइन। मिलमिलापको अपेक्षा सहित दुई अध्यक्ष एक विश्वास पात्र सहित शुक्रबार 3 घण्टा बसे। जति बसाई लम्बिँदै गयो शुभेच्छाको आशा बढ्दै गयो, तर छुटुन्जेलमा मन त माझियो, कुनै कुरै बाँधिएर रह्यो। दुई अध्यक्ष बीच खुलेरै कुराकानी भएको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको छलफलमा सँगै रहेका स्थायी समिति सदस्य जनार्दन शर्माले भने, तर विषयवस्तुमा ठोस सहमति भएको छैन। अर्को राउन्ड फेरि छलफल हुने भएको छ। छलफलमा महासचिव विष्णु पौडेल पनि थिए। उनले पनि सञ्चार माध्यमलाई ओली र प्रचण्ड बीच खुलस्त कुराकानी भएको र आफूलाई लागेका कुराहरू दुवै अध्यक्षले राखेको जानकारी गराएका थिए। सम्बन्ध नट गुड नट ब्याड, न राम्रो न खराब भयो। बैठकको उपलब्धिबारे बालुवाटार स्रोतले भने, ओलीसँगको बालुवाटार छलफलबारे प्रचण्डले आफ्नो निवासमा वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ, गृहमन्त्री रामबहादुर थापालाई बोलाएर शुक्रबार साँझ जानकारी गराएका छन्। त्यहाँ सहभागी एक सचिवालय सदस्यका अनुसार ओली शुक्रबारको छलफलमा पनि आफ्नो अडानमा यथावत छन्। वरिष्ठ नेता खनालले भने, दुई अध्यक्षबीच बालुवाटारमा भएको छलफल हामीलाई प्रचण्ड कमरेडले ब्रिफिङ गर्नुभयो, कुरा मिलिन्छ, अडानमै उहाँ प्रधानमन्त्री देख्नु भएको छ। अब स्थायी समितिबाटै कोर्स अगाडि बढ्छ। अर्का एक सचिवालय सदस्यका अनुसार प्रचण्ड बालुवाटार पुगेपछि भएको छलफलको प्रारम्भिक ओली आफ्नो पुरानै अडान दोहोऱ्याउँदै भनेका थिए, पार्टी अध्यक्ष र प्रधानमन्त्रीको विषयमा कुरा गर्न आउनु भएको भए त्यो कुरै नगरौँ, त्यो च्याप्टर क्लोज भयो, त्यो कुनै सम्भावना छैन, अरू केही कुरा छन् भने भरौँ। प्रचण्डले पार्टीभित्र उठेका विषयमा छलफल नगर्ने भन्न नसुहाउने भन्दै एकता जोगाइ राख्नुपर्ने र पार्टीको निर्णयलाई सबैले मानेर जाने गरी अगाडि बढाउनु पर्ने आग्रह गरेका थिए। त्यसपछि ओलीले प्रचण्डसँग भने, पार्टी एकता सकेसम्म गर्ने हो, तर पार्टी अहिले फुटे बराबर छ। तपाईँले भोलि कारबाही गर्नुहोस्, त्यसपछि म अर्को पार्टी बनाउँछु। त्यही मात्र होइन, प्रचण्डलाई ओलीले शुक्रबारको छलफलमा वरिष्ठ नेता माधव नेपाल वा आफ्नो टिममध्ये कुनमा बस्ने रोज्न समेत आग्रह गरेका थिए। उहाँ प्रधानमन्त्रीले पार्टी एकता कायम गर्ने हो भने अध्यक्ष र प्रधानमन्त्रीको कुरा भएन, अर्को एउटा पनि निर्णय गर्नुहोस्, तपाईँले मेरो टिममा बस्ने हो कि माधव नेपालको टिममा बस्ने हो, फैसला गर्नुहोस्, मलाई भन्नुभयो। ओलीले आफूलाई राखेको प्रस्ताव सुनाउँदै प्रचण्डले ब्रिफिङमा भने। प्रचण्डले भने, पार्टीको निर्णयलाई मानेर जानुपर्ने ओलीलाई जोडबल गरेका थिए। एकीकृत पार्टी भइसकेपछि कहाँ त्यस्तो हुन्छ? तपाईँ प्रधानमन्त्रीले त्यागको कुनै भावना नै देखाउनु भएन, यस्तो पनि हुन्छ? प्रचण्डको यस्तो प्रश्नपछि ओलीले भने, मैले गल्ती गर्दिनँ। दुई अध्यक्ष बीचको छलफलमा कुरा नमिलेपछि महासचिव विष्णु पौडेल र नेता जनार्दन शर्माले फेरि पनि छलफल गर्न र अविश्वास हटाउने विषयमा जानुपर्ने मत राखेका थिए। त्यसपछि भने ओलीले शनिबारको पार्टी स्थायी समिति बैठक अगाडि पुनः एकपटक बस्ने र छलफल गरेर हेरौँ भन्दै प्रचण्डलाई बिदाई गरेका थिए। प्रचण्ड नेपाल पक्षले शनिबार ओलीसँग प्रचण्डले गर्ने छलफल पनि सकारात्मक नदेखिए पुनः सचिवालयका नेताहरूको बैठक बसेर कसरी जाने भन्ने प्रक्रिया टुङ्गो लगाउने भएका छन्। अब उहाँहरू बीचको शनिबार हुने छलफल हेरौँ। त्यहाँ पनि प्रधानमन्त्री टसमस नभई आउनुभयो भने हामी स्थायी समिति बैठक अगाडि सचिवालयका साथीहरू बस्छौँ, त्यसपछि स्थायी समिति बैठकमा केन्द्रीय समिति बैठक बोलाउने गरी निर्णय गरेर जान्छौँ। त्यही दिशामा हाम्रो छलफल छ, ती सचिवालय सदस्यले भने। प्रचण्डसँगको छलफलमा ओलीले 4 मङ्सिर 2076 मा दुई अध्यक्षबीच भएको अधिकार बाँडफाँडको सहमतिलाई थप व्याख्या स्थायी समितिबाट गरेर जाने भन्ने आफू तयार रहेको बताएका थिए। तर प्रचण्डले परिस्थिति त्यसभन्दा धेरै अगाडि गएकाले विगतका सहमति सम्झौता मात्र अब नअड्किने धारणा राखेका थिए, तर त्यसमा ओली सहमत देखिएका छैनन्। 2075 मा ओली र प्रचण्ड बीच भएको लिखित 5 बुँदे सहमतिमा 2.5 वर्षपछि आलो पालो सरकारको नेतृत्व गर्ने उल्लेख भएको विषयमा विवाद बढेपछि विवाद मिलाउन 2076 मङ्सिर 4 मा अर्का समझदारी भएको थियो। त्यसमा प्रचण्डलाई दल र ओलीलाई 5 वर्ष नै सरकार सञ्चालन गर्न दिने सहमति भएको थियो। तर पनि नेकपाभित्र ओली प्रचण्ड सङ्घर्ष रोकिएन, त्यो अहिले बढेर उत्कर्षमा पुगेको छ। पार्टी विवाद उत्कर्षमा पुगेपछि शुक्रबार एक दिनका लागि स्थायी समिति रोकेर नेताहरू सहमतिको मिलनबिन्दु खोजीमा जुटेका थिए। दुई अध्यक्ष मात्र होइन, दोस्रो पुस्ताका नेताहरू पनि शुक्रबार दिनभर सहमतिको लागि जुटेका थिए। छलफलमा भूषाल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, विष्णु रिमाल, मणि थापा, जनार्दन शर्मा, टोपबहादुर रायमाझी,
वर्षमान पुन शक्ति बस्नेत लगायतका सहभागी थिए। पार्टीका दुवै अध्यक्षलाई भेट गरी 2 जेठ 2075 को 5 गते सहमति र 2076 मङ्सिर 2 को 2 अध्यक्ष बीचको कार्य विभाजनकै आधारमा टेकेर कुनै न कुनै मिलन बिन्दु खोजी गर्न दबाब दिने निष्कर्ष ती नेताहरूले निकालेका थिए। मिलन बिन्दु पत्ता नलाग्दा उनीले पनि बालुवाटारमा आफू निकट नेताहरूसँग छलफल जारी राखेका थिए। माधव नेपालले पनि स्थायी समिति सदस्य वेदुराम भुषाल, भीम रावल लगायतसँग आफ्नो निवास कोटेश्वरमा भेट गरेका थिए। उता राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा भित्रको विवादमा चासो देखाउँदै नेताहरूलाई सहमतिका लागि आग्रह गरिरहेकी छन्। उनले शुक्रबार बिहान उपाध्यक्ष वामदेव गौतमसँग भेट गरी छलफल गरेकी थिइन्। त्यस्तै नेकपाका युवा नेता केन्द्रीय सदस्य कार्यालयका पार्टी विवादमा उपयुक्त विकल्पसहित समाधान खोज्न माग गर्दै धरना दिएका थिए। नेताहरू जगन्नाथ खतिवडा, डाक्टर विजय पौडेल, ठाकुर गैरे, हिमाल शर्मा, रामकुमारी झाँक्रे, दिलकुमारी पन्त लगायतका नेताले पार्टीलाई विभाजनबाट रोक्नुपर्ने, विधि प्रक्रियाबाट समाधान निकाल्नुपर्ने भन्दै दिउँसो 3 घण्टा धरना बसेका थिए। सरकार र संघीय विधेयकका प्रमुखबीच परामर्श बिना एकाएक चालु अधिवेशन अन्त्य गरेको घटनाले संघीयता र संसदीय पद्धतिमा पक्षधरहरूलाई बिहिबार सामान्य स्थिति पारिदिए। दिउँसो 1 बजेदेखि चलेको राष्ट्रिय सभा बैठक जारी नै थियो। राष्ट्रपतिद्वारा चालु अधिवेशन साँझ 5 बजेदेखि अन्त्य गर्ने पत्र संसद परिषदमा आइपुग्यो। स्वयं सभामुखलाई समेत यसबारे जानकारी दिएको रहन्छ। यो खबर राजनीतिक गृहमा तरङ्ग पैदा त गर्दै थियो नि, राजनीतिक विश्लेषक र कानुनविदहरू समेत झस्किएको पाइयो। सत्तारूढ दल नेकपा कम्युनिस्ट पार्टी आन्तरिक कलह र अविश्वास चुलिएर संसदको चालु अधिवेशन अन्त्य गर्नसम्मको कदम उठाइएको यो घटनालाई प्रतिपक्षी दल नेपाली कांग्रेसले निको मानेको छैन। संसदको अधिवेशन आह्वान गर्ने, टुङ्गाउने र संसदलाई बिजनेस दिने मुख्य जिम्मेवारी सरकारकै भए पनि सदनलाई विश्वास लिएर काम गर्ने संसदीय परम्परा नै हो। संघीय संसदको चालु अधिवेशन गत वैशाख 26 गते सुरु भएको हो र यो 56 दिनसम्म चल्यो। यस अवधिमा प्रतिनिधि सभाको 26 वटा बैठक भई सरकारको सिफारिसमा राष्ट्रपतिबाट बिहिबार संसदको चालु अधिवेशन अन्त्य गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असार 22 गते दिउँसो 1 बजे बस्ने कार्यक्रम तय भइसकेको थियो। सभामुख राष्ट्रिय सभा अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दललाई जानकारी नदिइकनै सरकारले यसपटक हठातमा अधिवेशन अन्त्य गरेको घटनालाई संवैधानिक कानुनका जानकारहरू स्वाभाविक घटनाका रूपमा लिन नसक्ने बताउँछन्। अधिवेशनमा प्रतिनिधि सभातर्फ 4 गैर सरकारी सहित 14 र राष्ट्रिय सभातर्फ 1 गैर सरकारी सहित 5 वटा विधेयक दर्ता भएका थिए। यस अवधिमा 2 सदनबाट 8 वटा विधेयक पारित भए, थप 19 विधेयक विचाराधीन अवस्थामा छन्। नेकपाका नेता हरिबोल गजुरेलले प्राथमिकतामा पारेर लामो समयदेखि छलफलमा रहेको नागरिकता लगायतका अरू महत्त्वपूर्ण विधेयकलाई निष्कर्षमा पुर्याउनु पर्नेमा अचानक संसद अधिवेशन अन्त्य गरिँदा असहज परिस्थिति उत्पन्न भएको प्रतिक्रिया दिए। उनले भने जनताका सरकारका विषयलाई दलभित्रको द्वन्द्वले प्रभावित पार्न हुँदैन थियो। सभामुखसँग परामर्श गरेर अधिवेशन अन्त्य गर्ने स्थापित मान्यता पनि तोडिएको छ। सभामुख पदको गरिमा र मर्यादालाई पनि चोट पुर्याएको छ। समाजवादी पार्टीका महामन्त्री रामसहाय प्रसाद यादवले महत्त्वपूर्ण विषय कार्यसूचीमा रहेकै बेला हठातमा संसद स्थगन गर्ने कार्य लोकतान्त्रिक मान्यता विवादित भएको टिप्पणी गरेका छन्। उनले भने नागरिकता र संघीय निजामती जस्ता महत्त्वपूर्ण विधेयक पारित गर्नुपर्ने दायित्वकै बीचमा सदनको अधिवेशन स्थगन गर्नु भनेको लोकतन्त्रको उपहास गर्नु हो। मुलुक र जनताप्रति सरकार कति पनि जिम्मेवार र संवेदनशील भएन भन्ने उदाहरणका रूपमा यसलाई लिनुपर्ने हुन्छ। संसदीय प्रणालीमा सभामुखसँग छलफल नै नगरी चालु अधिवेशन अन्त्य गर्नु दुर्भाग्यपूर्ण हो। यस अवधिमा संकल्प प्रस्ताव 9, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव 2 र ध्यानाकर्षण प्रस्ताव 2 प्रस्तुत भए। संसदमा विचाराधीन सन्धि सम्झौताको व्याख्या 8 छ। रुकुम पश्चिम चौरजहारी घटनाको प्रतिवेदन पेश गर्न 9 सदस्यीय समिति पनि गठन भएको छ। राष्ट्रिय जनता पार्टीका प्रमुख सचेतक लक्ष्मण लाल कणाले जनतासँग प्रत्यक्ष सरोकार राख्ने नागरिकता र संघीय निजामती जस्ता महत्त्वपूर्ण विधेयक पारित गर्ने कार्यसूची भएका बेला सभामुखसँगै छलफल नै नगरी जनताको आवाज उठाउने थलो संसद स्थगन गर्ने कार्य ठिक नभएको बताए। उनले भने आपतकालीन अवतरणको दुर्घटना निम्ताउँछ कि भन्ने सम्भावना देखिन्छ। संसद जनताको आवाज राख्ने थलो हो। अधिवेशन अन्त्यले जनताको आवाज कुण्ठित भएको छ। नेपाली कांग्रेस संसदीय दलका सचेतक पुष्प भुषालले सरकारलाई जवाफदेही बनाउने थलोका रूपमा रहेको सदनलाई पन्छाएर अघि बढे सोच ठिक नभएको बताइन्। उनले भने नागरिकता, निजामती, एमसीसी लगायतका यसै अधिवेशनमा टुङ्गाउनु पर्ने विधेयक थिए। ती विधेयकलाई अघि बढाउने सन्दर्भमा आउने अप्ठ्यारा छलफलका क्रममा हटाउन सकिन्थ्यो। सभामुख र प्रतिपक्षसँग छलफल गरी संसदीय अभ्यासको परम्परालाई ठिक ढङ्गले अघि बढाउनु पर्थ्यो। त्यो हुन सकेन। यो राम्रो सुरुवात होइन।
राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले पछिल्लो बैठकको मिति तय भइसकेको तथा जनसरकारका थुप्रै विधेयक सदनमा पेश गर्ने तयारी अवस्थामा रहेका बेला अपरझट सदनको अधिवेशन अन्त्य गरिनु ठिक नभएको धारणा व्यक्त गरे। उनले भने सांसदले त पुरै जाओस्, सभामुखको समेत जानकारीमा नल्याई अधिवेशन अन्त्य गर्ने काम भयो, यति छिटै सदन अन्त्य गर्नुपर्ने कुनै कारण थिएन। नेपाल मजदुर किसान पार्टीका नेता एवं सांसद प्रेम सुवालले सदनको अधिवेशन सुरु र अन्त्य गर्ने तथा छलफलका लागि एजेन्डा सरकारले दिने भन्ने परम्परा रहेकाले कानुन बमोजिम नै सदन अन्त्य भएको होला भनी प्रतिक्रिया दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी सांसद राजेन्द्र लेङ्गेनले अचानक गरिएको अधिवेशन अन्त्यको घटना पछाडि राजनीतिक र चुनावी परिणामको दुष्चक्रका कारण रहेको प्रतिक्रिया दिएका छन्। बजेट अधिवेशनका कारण रहेको यो अधिवेशनले नेपालको संविधान संशोधन विधेयकलाई सर्वसम्मतले पारित गरेको ऐतिहासिक काम गरेको छ। यो कदमलाई भारतद्वारा अतिक्रमित कालापानी, लिपुलेक र नुम्पुयाधुरा सहितको क्षेत्र नेपालको नक्सामा समेट्न नपायो उनले भनेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देश भ्रष्टाचारको महामारीले पीडित भएको बताएका छन्। शुक्रबार दमौलीको तनहुँमा विभिन्न स्थानीय तहका लागि पीपीई सहितका स्वास्थ्य सामग्री सहायता वितरण गर्दै उनले भूकम्प र कोरोनासँगै देशमा भ्रष्टाचारको सङ्कट बढेको बताएका हुन्। देशमा दुर्भाग्य ओइरिएको छ। उनले भने सरकारले हचुवाका काम गरेर भ्रष्टाचार गरेको छ। आफूले नसकेर सेनालाई दिँदा पनि परेको भन्दा बढी मूल्यमा सामान किनेको छ। उनले सेना र सिधै सरकारसँग गरिएको सम्झौता दुवैबाट स्वास्थ्य सामग्री किन्दा भ्रष्टाचार भएको दावी गरेका छन्। सरकार समयमै तयारी गर्न असफल भएकाले कोरोना सङ्कट अझै गहिरिँदै जाने भन्दै उनले चिन्ता प्रकट गरे। सरकारले समयमै तयारी गरेको भए अवस्था जटिल हुने थिएन। उनले भने अधूरदर्शी भ्रष्टाचार र अस्वास्थ्यताले झनै देशैभरि सङ्कट बढाइरहेको छ। नेता पौडेलले आफूले संविधानमा स्थानीय सरकारलाई अधिकार बढिदिएका कारण अहिलेको परिस्थितिसँग जुझ्न सफलता मिलेको दावी गरे। अहिले स्थानीय सरकार नभएको भए प्रदेश र सङ्घ सरकारको भरमा झनै समस्या हुने थियो। उनले भने सरकार समयमै हामीले संविधानबाट बलियो बनाएकोले स्थानीय सरकारले धेरै हदसम्म व्यवस्थापन गरेका छन्। उनले मिडियाले पनि खबरदारी गरिरहेको भन्दै धन्यवाद ज्ञापन गरे। मिडियाले निरन्तर नलेखेको भए अझै अनर्थ हुन्थ्यो उनले भने। नेता पौडेलले तनहुँमा आइसोलेसन सञ्चालन गरिएमा ब्यास र भिमाद नगरपालिका, बन्दीपुर र देवघाट नगरपालिका साथै लमजुङको मध्य नेपाल नगरपालिकालाई पीपीई सेट सहित सर्जिकल मास्क, सेनिटाइजर र टावल सहितको सेट सहयोग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको बालुवाटार छलफल सकिएको छ। अध्यक्ष दुवै ओली र प्रचण्ड बीचको छलफलमा सुरुदेखि नै नेकपा महासचिव विष्णु पौडेल समेत सहभागी थिए। केही समयसम्म छलफल चलेपछि अर्का नेता जनार्दन शर्मालाई बैठकमा बोलाइएको थियो। महासचिव पौडेल र नेता शर्मा 2075 जेठ 2 गतिको 5 बुँदे सहमतिका साक्षी हुन्। त्यो 5 बुँदे सहमतिमा पार्टी र सहमति समझदारीका आधारमा अघि बढ्ने, एकताका संगठनात्मक सिद्धान्त, समानता, सम्मानजनक र न्यायोचित हुने, दुवै अध्यक्षको सहमति र हस्ताक्षर पश्चात निर्णयको आधिकारिकता मानिने, समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने लगायतका सहमति भएको थियो। शुक्रबारको बालुवाटार बैठकमा समेत त्यो सहमतिको बुँदा नम्बर 4 को विषयमा गम्भीर छलफल भएको स्रोतको भनाइरहेको छ। बालुवाटार छलफल अगाडि शुक्रबार कृषि मन्त्री एवं नेकपा नेता घनश्याम भुषालको निवासमा नेताहरूको छलफल गरेका थिए। उक्त छलफलले समेत 2075 जेठ 2 र मङ्सिर 4 को सहमतिका आधारमा अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। पार्टी विभाजनको बाटोलाई छोडेर नयाँ आधारको एकता खोज्ने छलफलको निष्कर्ष थियो। उक्त छलफलमा नेता विष्णु रिमाल, शङ्कर पोखरेल, जनार्दन शर्मा, योगेश भट्टराई, मणि थापा लगायतका सहभागी थिए। पार्टीभित्र विवाद चर्को रूपले बढ्दै गएपछि नेकपा विधि पद्धतिलाई चाल्नुपर्ने माग गर्दै नेताहरू पार्टी मुख्यालयमा धरना समेत बसेका छन्। विधान र पद्धतिमा पार्टी चल्नुपर्छ भनेर धुमाराईमा नेता जगन्नाथ खतिवडा, डाक्टर विजय पौडेल, हिमाल शर्मा, रामकुमारी झाँक्री सहितको टोली धरनामा बसेको थियो। पार्टीभित्र मिल्नुको विकल्प नभएको भन्दै चौतर्फी दबाव भएपछि दुई अध्यक्षले महासचिव पौडेल र नेता शर्मालाई साँची राखेर बालुवाटारमा 2 घण्टा लामो छलफल गरेका हुन्। शुक्रबार दिनभरको छलफलबाट एउटा सहमतिको आधार खडा गरेर शनिबार बिहान 11 बजे बस्ने स्थायी समिति सोही आधारमा उपस्थित हुने तयारी नेताहरूले गरेका छन्। त्यसका लागि नेकपा शीर्ष नेतृत्वमाथि चौतर्फी दबाव परेको छ।